आज म यहाँहरूको लागि पुस 15 विशेष लट्टे भातको रेसिपी सेयर गरेको छु। यसलाई पुस 15 मा बनाएर खाइने चलन छ। कतै कतै यसलाई चाम्रे भात पनि भनिन्छ। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। अनदी चामलबाट बनाइने लटक्क परेर बन्ने लट्टे भात अथवा चाम्रे भात कसरी बनाउँदा राम्रो हुन्छ यसको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आउनु सुरु गरौँ यसलाई बनाउन। लट्टे बनाउनको लागि अनदी चामल 600 ग्राम जति लिएर त्यसलाई भिजाएर 2 घण्टा जति पानी फ्याकेर लिएको छु। त्यसै गरेर घिउको आवश्यकता पर्छ। हजुरहरूलाई चिल्लो कति मन पर्छ त्यही अनुसार घिउ राख्नु होला। त्यसपछि मेथीका दानाहरू लिएको छु अलिकति, अनि फ्लेभरको लागि ल्वाङ सुकमेल मरिचलाई हल्का थिचेर लिएको छु। त्यसै गरेर चिनीको आवश्यकता पर्छ। यदि चिनी मन पर्दैन भने सक्खर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आधा कचौरा भन्दा अलिकति बढी चिनी लिएको छु यति चामललाई। अब भने पकाउने प्रोसेसतिर जाउँ। पकाउनको लागि मैले ग्यासको हिट अन गरेर मजाले कराई तातिसकेपछि 2 चम्चा घिउ राखेको छु। घिउ हजुरहरूलाई चिल्लो कतिको मन पर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। घिउ राम्रोसँग तातिसकेपछि मात्र मेथीका दानाहरू राख्नु होला। मेथी राम्रोसँग फुरेर कालो कालो हुन लागिसकेपछि मैले अघि थिचेर राखेको ल्वाङ सुकमेल र मरिचका टुक्राहरूलाई राख्न जाँदैछु। त्यसलाई पनि राम्रोसँग फुरिसकेपछि भिजाएर राखेको चामललाई राखिदिनु होला। चामल राखिसकेपछि हल्का हातले बिस्तारै भुट्नु होला। सुरुमा भुट्दाखेरि यसमा भएको पानीहरू निस्किन्छ र पानी सुकाउनको लागि 2-3 मिनट अझै राम्रोसँग भुट्नुपर्छ। यसरी भुट्दा भुट्दै पानी सुकिसकेपछि यसलाई सानो ग्यासमा फेरि 2 मिनट छोपेर पकाउनु पर्छ। केही समयपछि ढक्कन खोलेर हेर्दा यसको तल तल पिठमा लागिसकेको छ। त्यसैले मैले हल्का हातले एकचोटि राम्रोसँग चलाएको छु। अब भने मैले चामल नापेको कपको 1 कप जति तातो पानी राखेको छु। थोरै थोरै गरेर यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने अनि फेरि एकचोटि छोपेर पकाउनु पर्छ मिडियम टु लो हिटमा 5 मिनट जति। 5 मिनटपछि ढक्कन खोलेर हेर्दा पिठमा हल्का लागिसकेको हुन्छ। त्यसैले एकचोटि राम्रोसँग मिक्स गर्नुहोस् र हल्का हातले चलाइसकेपछि अघि चाहिँ कपको 1 कप जति पानी राख्नुहोस् र फेरि मिक्स गरेर फेरि 5 मिनट जति छोपेर पकाउनुहोस् सानो ग्यासमा। थोरै थोरै पानी राखेर छोप्दै बुड्दै पकाउँदै गर्नुपर्छ लट्टे। यसरी पकाउँदाखेरि एकदमै स्वादिलो हुन्छ लट्टे भात। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। अघि जस्तै प्रोसेस दोहोऱ्याउँदै जानुहोस्। मैले यसरी 3 चोटि 1 कप पानी राख्दै छोप्दै पकाउँदै गरेको थिएँ। राम्रोसँग भुटेर रातो रातो भएर पाकिसकेको छ। अब भने यसमा चिनी राख्न जाउँ। चिनी मैले 1 कप भन्दा अलिकति थोरै राखेको छु। यदि गुलियो मन पर्छ भने 1 कप पुरा राख्नु होला। चिनी राखिसकेपछि राम्रोसँग मिक्स गरेर 1 कप र आधा कप जति पानी राखेँ मैले। यसरी चिनी र पानी राखिसकेपछि मिडियम टु लो हिटमा 5-6 मिनट छोपेर पकाउनु पर्छ अनि मात्र लपक्क भएर लटक्क भएर पाक्छ लट्टे भात। अब भने लट्टे भात पाकिसकेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ लपक्क भएर लट्टे भात पाकिसकेको छ। हजुरहरूलाई मैले नजिकबाट देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ लपक्क भएर पाकेको छ लट्टे भात। अब भने ग्यासको हिट अफ गरेर 10 मिनट जति छोपेर राखिदिनु होला। हजुरहरूलाई पुसे 15 को धेरै धेरै शुभकामना। आउँदै गरेको पुसे 15 मा यसरी नै बनाएर आफ्नो साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। साथै हजुरहरूले जुनसुकै समयमा पनि बनाएर खान सक्नुहुन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला है। मैले लट्टे भातलाई एउटा प्लेटमा राखेर बेथेको साग र आलुको तरकारी अनि कुखुराको ग्रेभी मासु साथै मुलाको गाडेको अचारसँग सर्भ गरेको छु। यदि यिनीहरूको रेसिपी चाहिन्छ भने मेरो पुरानो भिडियो हेरिदिनु होला। भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ। बाइ बाइ।